नमस्कार। आचार्यश्री पथिक भन्नुहुन्छ भने यो जुन कार्यक्रम चलिरहेको छ यसको हामी आज 11औं खण्डमा छौं। 11औं खण्ड र शिक्षा सम्बन्धी आज हामी 7औं खण्डमा प्रवेश गरेका छौं। आचार्यश्री पथिकका विचारहरू शिक्षा, स्वास्थ्य, अध्यात्म, समुदायवाद लगायतका समसामयिक विचारहरूमा समसामयिक विषयहरूमा उहाँले दिएका विचारहरू उहाँका अन्तर्दृष्टिहरूलाई कि हामीले बहसमा लैजाने अन्तर्क्रियामा लैजाने हेतुका साथ यो जुन कार्यक्रम राखिएको छ। सो यो आचार्यश्री पथिक भन्नुहुन्छ भन्ने कार्यक्रममा म पथिक फाउन्डेसनको तर्फबाट तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी योभन्दा अगाडि दर्शक महानुभावहरू कि हामीले नेपालमा दक्षता शिक्षाको सम्भावना, दक्षता शिक्षालाई कसरी स्थापित गर्न सकिन्छ, यसको विज्ञान के हो भन्ने कुराहरूको यसको सैद्धान्तिक चर्चा गरेका थियौं भने त्योभन्दा पछाडिपट्टि हामीले नेपाल जस्तो देश जो अलिकति भौगोलिक सम्पन्नताको देश पनि छ, कृषिको सम्भावनाको देश पनि छ, जलस्रोतको सम्भावना भएको देश छ, यी सबै खालका सम्भावनाहरू भएको देशमा चाहिँ दक्षतामुखी शिक्षालाई कसरी लागू गर्न सकिन्छ त एउटा दृष्टान्त हामीले दिएका थियौं। जसरी सरकारी स्कुलले अलिकति यो शिक्षाको नीतिलाई वस्तुसङ्गत बनाउन सकिरहेको छैन, विज्ञान सम्मत बनाउन सकिरहेको छैन। यस्तो स्थितिमा चाहिँ के हुन सक्छ त एउटा सही विकल्प के जनताले यो शिक्षाको विकल्प नपाउने त भन्ने कुरामा चाहिँ बहस चलेको थियो। त्यस्तै निजी स्कुलहरूले पनि यो शिक्षालाई चाहिँ व्यवसायको रूपमा लिएको हुनाले उनीहरूले पनि शिक्षाको सही ढङ्गले चाहिँ चासो नदेखाएको स्थितिमा के सम्भावना दोस्रो अर्को पनि छ त अल्टरनेटिभ भन्ने कुराहरुमा हामीले बहस गर्ने क्रममा के कुरा भनेका थियौं भने कि नेपालमा गुरुकुलीय शिक्षाको सम्भावना छ, किनकि 5000 देखि 6000 वर्षको लामो इतिहास बोकिसकेको यो चाहिँ हाम्रो कतै न कतै हाम्रो मस्तिष्कमा बाँकी रहिरहेको छ, नेपाली जनमानसमा बाँकी रहिरहेको छ र यसले एउटा गतिलोसँग चाहिँ व्यक्तिलाई चाहिँ दक्षता दिएर उलाई रोजगारी बनाउन सक्ने, बेरोजगारीबाट मुक्त गर्न सक्ने, गरिबीबाट मुक्त गर्न सक्ने एउटा त्यस्तो हैसियत राख्ने भएको हुनाले नयाँ ढङ्गले कसरी परिष्कृत बनाएर आधुनिक दक्षतामुखी गुरुकुलीय शिक्षा निर्माण गर्न सकिन्छ, कसरी यदि साँच्चैकै शिक्षाविदहरूले हैन शिक्षा नीति निर्माणकर्तादेखि लिएर हिम्मतवान सञ्चालकहरूले चाहिँ यदि प्रयास गरेर उनीहरू सृजनशील भएमा उनीहरूले यो असाधारण कर्मलाई आफ्नो कर्तव्यको ठानेमा यो सम्भावना छ भन्ने कुराहरू गरेका थियौं र त्यति बेला नेपाल, भारत र चाइनाको थोरै संक्षिप्त गुरुकुलीय शिक्षाको इतिहास पनि बताएका थियौं र त्यति बेला एउटा गौरवशाली शिक्षाको परम्पराको बारेमा पनि हामीले कुरा गरेका थियौं। आज हामी कि यस्तो खालको गुरुकुलीय शिक्षा दिँदा दिँदै पनि पछिबाट किन यसको स्खलन आयो त? हामीले अस्ति कुरा गर्ने क्रममा एउटा त नीति नैतिकताको कुराहरूलाई हामीले उठाएका थियौं कि केन्द्रबिन्दुमा जब हामीले पैसोलाई राख्न थाल्छौं अथवा धनलाई राख्न थाल्छौं कुनै पनि विषयवस्तुहरू त्यसले बिस्तारै नियमलाई चाहिँ मिचेर जान्छ। शिक्षा मूलभूत रूपमा चाहिँ मानिसको चरित्र निर्माण गर्ने, नीति नैतिकतामा आधारित भएर दक्षतामुखी भएर आत्मशिक्षासम्म पनि लैजानु पर्ने जुन शिक्षा थियो त्यसको केन्द्रबिन्दु जब धनमा गइदिन्छ त्यसपछि त्यसले आफ्नो नियमहरू छोड्दै जान्छ र त्यो शिक्षा चाहिँ मा विकृति आउँछ भन्ने कुराहरूको एउटा पक्षलाई चाहिँ हामीले लिएका थियौं। अब दोस्रो पक्ष चाहिँ के छ भने हामीले दक्षताको कुराहरू उठाइरहेका छौं भने अहिले शिक्षामा आचार्यश्री पथिक भन्नुहुन्छ कि यति धेरै मान्यताहरू छन् अहिले हाम्रो नागरिक समाजले हामी बेहोर्नु परेका हरेक क्षेत्रमा दार्शनिक मान्यताहरू, मतान्तरहरूदेखि लिएर सिद्धान्तहरूको लडाईँ यो एउटा अनगिन्ती रूपमा चलिरहेको छ। भर्खरै मात्र हामीले अमेरिका जस्तो विकसित देशमा पनि जातीय हिंसाको कुराहरू सुन्यौं। नेपालमै पनि त्यो अझै सम्पूर्ण रूपमा समाप्त हुनुपर्ने थियो तर त्यो समाप्त हुन सकिरहेको छैन। यस्ता यस्ता साना साना विषयमा अझै पनि अन्धविश्वासहरू छ। जातिगत रूपमा उच नीचको भावनाहरू अझै कायम छ, अन्धविश्वास कायम छ, अन्ध परम्परा कायम छ। धेरै लामो समयदेखि हाम्रा केही चाडबाडहरू छन् जसको वैज्ञानिकता समाप्त भइसकेको छ, जसको भित्र कुनै सार तत्त्व छैन र पनि हामी यस्ता चिजहरूलाई चाहिँ बोकिरहेका छौं आफ्नो पिठ्यूमाथि र त्यसको भार हामीले चाहिँ खेप्न सकिरहेका छैनौं। कतिपय यस्ता
परम्पराहरू छन् जो चाहिँ हाम्रो दैनन्दिन जीवनमा आइपर्दिन्छन्, जसको कारणले गर्दा ती परम्पराहरू धान्नको लागि हाम्रो स्ट्रक्चरले अहिले सकिरहेको छैन, हाम्रो सामाजिक बनावटले अहिले त्यो सकिरहेको छैन। त्यस्ता खालका चिजहरू बोकिराख्नु पर्ने, धकेल्न पनि नसक्ने र त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले देख्न पनि नसक्ने कारण के हो त भन्दाखेरि आज हामीले त्यसको विषयमा पनि थोरै विश्लेषण गर्नेछौँ। किन हामी अन्धराजनीतिक परम्परामा, अन्धविश्वासको परम्परामा किन हामी यस्तो चल्छौँ अथवा अन्ध परम्परामा चल्छौँ, किन हामी त्यस्तो तरिकाले धर्मभिरु हुन पुग्यौँ, हैन? किन हामी त्यत्रो धेरै भयभीत हुन पुग्यौँ त? यी सबै चिजहरूमा चाहिँ हामीले आज विश्लेषण गर्नको लागि थोरै विज्ञानलाई कसरी बुझ्ने त? किनकि जबसम्म हामीले यो विज्ञानको विषयलाई राम्रोसँग बुझ्न सक्दैनौँ, त्यसलाई हामीले सम्पूर्ण जीवनमा चाहिँ लागू गर्न सक्दैनौँ, त्यसलाई हामी समाहित गर्न सक्दैनौँ। त्यसैले आजको विज्ञानको परिभाषा अलिकति फरक तरिकाले गरिन जरुरी छ भन्नुहुन्छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि जहाँ पनि मत मतान्तरहरू हुन्छन्, त्यो मत मतान्तरहरूलाई समाधान गर्ने अचूक उपाय हुन सक्छ विज्ञान। विज्ञानलाई यदि सही ढङ्गले बुझियो भने त्यो हर क्षेत्रमा हामी त्यसको नवीनतम प्रयोगमा लैजान सक्छौँ र त्यहाँ भएका सम्पूर्ण मत मतान्तरलाई समाप्त गरेर सबैलाई समेट्ने, सबैलाई जुटाउने त्यस्तो एउटा कडी बन्न सक्छ भनेर भन्नुभएको छ। त्यसैले आज हामी विज्ञान सम्बन्धी अलिकति सही ढङ्गले यसको विश्लेषणमा हामी जानेछौँ। तथ्यपरक ढङ्गले पहिला त विज्ञानलाई बुझ्नेछौँ। आम रूपमा हामीले अहिलेसम्म बुझिरहेको विज्ञान के हो त भन्दाखेरि यो कुनै एउटा विषयगत विधाको रूपमा हामीले लिइरहेका छौँ। हामी पनि जति बेला हामीले स्कुलबाट पढ्दै आयौँ र बुझ्दै आयौँ कि विज्ञान भनेको भौतिक विज्ञान हो, पदार्थको विज्ञान हो, हैन? अथवा भौतिक विज्ञानको रूपमा अथवा रसायन शास्त्रको रूपमा, जीव विज्ञानको रूपमा कि जीवहरूलाई अध्ययन गर्ने विज्ञानको रूपमा मात्रै लिइयो। तर यो विज्ञान भित्र वैज्ञानिकता को पाठ चाहिँ छ भन्ने कुराहरू हामीले बुझ्न सकेनौँ। त्यसैले अब विज्ञानलाई चाहिँ त्यो चलिआएको प्रचलित धारणाबाट मात्रै नहेरिकन, त्यो सङ्कुचित धारणाबाट मात्रै नहेरिकन यसलाई अलिक फरक तरिकाले हेरिनुपर्छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि विज्ञान भनेको विशेष ज्ञान। कुनै पनि ज्ञानको जब हामी विशेष ज्ञानमा प्रवेश गर्छौँ त्यो विज्ञान हुन्छ। त्यो हरेक आयाममा हुन सक्छ। शिक्षाभित्र विज्ञानको आयाम हुन सक्छ, धर्मभित्र विज्ञानको आयाम हुन सक्छ, हैन? त्यसपछि दक्षताभित्र चाहिँ विज्ञान हुन सक्छ, सूचनामुखी सूचनाभित्र पनि विज्ञान हुन सक्छ। यसरी विज्ञानलाई चाहिँ कुनै विषयगत विधाको रूपमा नदिकन विज्ञानभित्रको वैज्ञानिकतालाई चाहिँ सही ढङ्गले हामीले यदि विश्लेषण गर्न सक्यौँ भने हामी एउटा अन्धविश्वासबाट जान सक्छौँ। अझ एउटा सानो म उदाहरण दिन चाहन्छु। जस्तो आचार्यश्री भनिराख्नुहुन्छ जहिले पनि हामीलाई जीवन पथको कक्षाहरू लिँदाखेरि कि हामीले जीवनलाई कसरी हेर्ने त, तथ्यपरक ढङ्गले हेर्ने क्रममा चाहिँ उहाँले पानीको उदाहरण दिनुहुन्छ। पानीलाई चाहिँ व्याख्या गर्नुहोस् भन्ने क्रममा चाहिँ धेरै जसो व्यक्तिको पानीको सम्बन्धी मत मतान्तरहरू हुन्छ। कसैले भन्छ पानी जीवनको लागि, जीवन रक्षाको लागि चाहिने आवश्यक तत्त्व। कसैले अब अलिकति काव्यात्मक ढङ्गले पानी बर्सात हो, पानी ठोस छ, पानी तरल छ, यस्ता यस्ता खालका तरिकाले एउटा पानीलाई एउटा काव्यात्मक ढङ्गले चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ के छ, त्यही पानी सम्बन्धी पनि धेरै खालका विचारहरू मत मतान्तरहरू बन्न चाहन्छ। आचार्यजी भन्नुहुन्छ त्यसको एकदमै सूक्ष्मतम ढङ्गले जहाँ चाहिँ कुनै पनि व्यक्तिहरू डिबेट गर्न नसकोस् त्यस्तो के हुन सक्छ त भन्ने कुरा गर्दाखेरि पानीको स्ट्रक्चर हाइड्रोजन र अक्सिजनले मिलेर बनेको हुन्छ। त्यो हो H2O फर्मुला। सो H2O मा चाइनिजहरू पनि विवाद गर्न सक्दैनन्, नेपालीहरू पनि विवाद गर्न सक्दैनन्, अमेरिकनहरू पनि विवाद गर्न सक्दैनन्। जब हामी एकदम त्यसको बनावटमा, त्यसको गहनतम निरीक्षणमा जब जान्छौँ त्यहाँनिर चाहिँ सबै मत मतान्तर भएका मान्छेहरू, विचारका फरक भिन्नतामा मत राख्ने मान्छेहरू पनि एक ठाउँमा जोडिन्छ यो तथ्यलाई समात्दाखेरि। जसरी पानीको बारेमा H2O ले चाहिँ सबै मत मतान्तरलाई समाप्त गरिदिन्छ, त्यस्तै अर्को उदाहरण हामी एउटा दिन सक्छौँ। जस्तो मैले तपाईलाई अथवा हामी सबैलाई कसैले भन्यो एउटा कुनै भवनको वरिपरि
पर्खाल वरिपरि, मानव त्यो पर्खाल भित्र वरिपरि घुम्नलाई चाहिँ करिब 1 किलोमिटरको दूरी छ। हामी 1 किलोमिटर वरिपरि चाहिँ 100 पटक दौड्यो भने, 100 पटक राउन्ड लगायो भने कसैले भन्छ कि यो दौड्यो भने पसिना आउँछ भन्यो भने त्यो विज्ञान सम्मत छ। किनकि दौडिँदाखेरि शरीरको गतिविधि बढ्न थाल्छ, मेटाबोलिजम बढ्न थाल्छ, श्वास प्रश्वास प्रक्रिया बढ्न थाल्छ, अनि त्यहाँ गर्मी पैदा हुन्छ र पसिना आउँछ, मुटुको धड्कन बढ्छ। यी सबै कुराहरूसित विज्ञान छ, कार्य कारण छ। एउटा चिज बढेको कारणले अर्को चिज बढ्दै गएको छ र अन्तमा पसिना आएको छ। पछि यो विज्ञान सम्मत छ। तर कसैले भन्यो कि 100 पटक त्यो 1 किलोमिटरको भवनलाई चाहिँ दौडिनु, तिम्रा सबै दुर्भाग्यहरू समाप्त हुनेछन्, तिमीले जीवनमा सफलता प्राप्त गर्नेछौ, अथवा तिमीलाई आज ठुलो पुण्य हुनेछ भन्ने यदि कुरा राखियो भने के छ? त्यो विज्ञान सम्मत छ, तर्क सम्मत छ? छैन, किनकि त्योसित कुनै कार्यकारण जोडिएको छैन। हामी यस्तै कुराहरू धेरै जसो हाम्रो जीवनमा पनि यस्तै कुराहरू मान्न बाध्य छौँ, जसको हामी प्रश्न पनि उठाउन सक्दैनौँ। हामी त्यो कुराहरूलाई मान्न बाध्य भइरहेका छौँ। जस्तो भनौँ, कोही कालो छाला भएको मान्छे चाहिँ असफल छ हामी भन्न सक्छौँ? कुनै पनि तरिकाले सक्दैन। के कालो छाला हुनु भित्र असफलताको विज्ञान घुसेको छ? छैन। सो के आधारमा कालो छाला भएको मान्छे नराम्रो, गोरो छाला भएको मान्छे राम्रो? त्यसको कुनै विज्ञान छैन। त्यो एक प्रकारको अन्धविश्वास हो। यहाँ नेपालमा पनि जातिगत रूपमा हेर्दाखेरि चाहिँ कुनै जाति उच्च, कुनै जाति नीच के आधारमा भयो? जसरी हामीले हाइड्रोजन अक्सिजनको विज्ञान खोज्यौं, के हामी त्यस्तो तरिकाले भेटाउन सक्छौं कुनै तथ्य? लामो नाक भएको मान्छेहरू धेरै बुद्धिमान हुन्छन्, छोटो नाक भएका मान्छेहरू कम्ती विद्वान हुन्छन् भन्ने त्यस्तो केही प्रमाण छ? लिङ्गी भेदमा चाहिँ के महिला र पुरुषहरूको हिसाबमा चाहिँ यो मान्छे चाहिँ ट्यालेन्ट छ, यो मान्छे चाहिँ यो कम्ती प्रतिभाशाली छ भनेर चाहिँ के छुट्याउन सक्ने त्यस्तो कुनै विज्ञान छ? यो छैन। भन्दाखेरि यो समाजमा यस्तो तरिकाको अन्धविश्वासहरू चाहिँ कसरी कायम भयो त भन्दाखेरि त्यो भित्रको विशेष ज्ञानलाई चाहिँ जान्ने हाम्रो इच्छा नभएर, एक हामी भयभीत भएको संरचनामा आधारित भएर चाहिँ हामीले ती कुराहरूलाई मान्न बाध्य भयौँ अनि मान्यौँ। त्यो मानेको कारणले गर्दा हामी दुविधामा भयौँ, हामी लडाइँ झगडामा भयौँ, यस्तो कलह चाहिँ सिर्जना भयो। सो यसैले 100 राउन्ड जति लगाउँदाखेरि जसरी अघि मैले भने पसिना आउँछ भन्ने कुरा चाहिँ विज्ञान सम्मत छ। तर यसबाट चाहिँ कुनै सफलता मिल्छ, ठुलो धनराशि मिल्छ, अथवा मलाई यस्तो लाभ हुन्छ हैन? कुनै देवी देवतालाई चाहिँ मैले लड्डु चढाएमा मलाई सफलता हुन्छ, कुनै जनावरलाई पूजा गर्दाखेरि चाहिँ यो आउँछ के अरे मलाई सफलता मिल्छ, राजनीतिक सफलता मिल्छ भन्ने कुराहरूको धारणा कहाँबाट सुरुवात हुन्छ? जब यो जीवनमा केही कुराहरू पहिले पहिले त ठिकै थियो, पहिले पनि यो अन्धविश्वासको सुरुवात कसरी भयो त भन्ने कुरामा थोरै अगाडिको हामी इतिहास हेर्न सक्छौँ। अथवा मान्छेहरूले चाहिँ जब प्रकृतिका केही घटनाहरू जसको कारण बुझ्न सकिरहेका छैनन्, तत्काल ती कुराहरूलाई चाहिँ छिटो विश्वास गर्नको लागि चाहिँ यो भगवानले गराइदिएका हुन्, यो देउताले गराइदिएका हुन्, देउता रिसाएर यस्तो भएको हो हैन? कुनै रोगहरू लाग्दाखेरि पनि पहिला पनि भनिन्थ्यो कि हैन कि त्यहाँ देउरालीका देवी देवताहरू लाग्यो। यो जहाँ चाहिँ त्यसको कुनै तथ्यसित कतै पनि सम्बन्ध छैन, तर यसरी नजानिएका विषयवस्तुहरूलाई चाहिँ अनिश्चित विषयहरूलाई अनुमानको आधारमा जब हामी चल्न थाल्यौं, त्यसले एक प्रकारको अन्धविश्वास सिर्जना गर्यो र यो अन्धविश्वासबाटै अथवा यी सिद्धान्तहरूबाटै, यी विचारको फरक मान्यताहरूबाटै लडाईँ सुरुवात भयो। आचार्य श्री पथिक भन्नुहुन्छ अब यो लडाईँलाई चाहिँ समाप्त गर्नु जरुरी छ, किनकि यसले एकतिर त हामीलाई चाहिँ मान्छे मान्छे बीचमा फुट ल्याइरहेको छ, जुट्न दिएको छैन। हामीलाई अब जुट्ने विज्ञान चाहिएको छ, जुट्नु पर्ने आवश्यकता छ, किनकि हाम्रा आवश्यकताहरू सामूहिक खालका छन्। हामी मिलेर जानुपर्ने आवश्यकता छ। त्यसैले विज्ञान यस्तो होस्, विज्ञानमा यदि सही ढङ्गले हामी चल्न सक्यौं भने
विज्ञान यस्तो होस् भन्नुभन्दा पनि विज्ञानलाई सही ढङ्गले समात्यो भने यसले पदार्थलाई त तोड्छ, पदार्थलाई तोड्छ अनि कि पदार्थको गहिरो निरीक्षण गर्ने क्रममा टुक्राएर यसले हेर्छ, तर मान्छेलाई यसले जोड्छ। मान्छेलाई कसरी जोड्छ त भन्दाखेरि सिद्धान्तको आधारमा मूल्याङ्कन गर्ने परिपाटीलाई यसले समाप्त गरिदिन्छ। यसले तथ्यलाई समात्छ। जब तथ्य सबैको लागि एउटै हुन्छ त्यसपछि त्यो मान्छे मान्न बाध्य हुन्छ र जुटाइदियो। काम गर्ने क्षेत्रमा विज्ञानले हामीलाई जुटाइदिन्छ, दक्षताको सिलसिलामा यसले हामीलाई जुटाइदिन्छ। आउनुहोस्, हामीले अघि बतायौं कि विज्ञान भनेको विशेष ज्ञान, कुनै पनि क्षेत्रको विशेष ज्ञान। यो कुनै पनि क्षेत्रको विशेष ज्ञानलाई अब हामी आजका यो श्रृङ्खलामा, आजको यो खण्डमा हामी यसलाई कसरी प्रवेश गरायो भने त्यो विज्ञान सम्मत हुन्छ। त्यो विज्ञान सम्मत हुन बित्तिकै कसरी त्यो ताजा हुन्छ, कसरी त्यसले चाहिँ कि एउटा उत्फुल्लता निर्माण गर्छ, कसरी यसले सार्वभौमिकतामा लैजान्छ, कसरी यसले सत्यतिर नजिक लैजान्छ भन्ने कुराहरूको चर्चा गर्नेछ। र विज्ञान भन्दाखेरि हामीले जसरी अघि बतायौं कि पदार्थगत विषयहरूको अध्ययन गर्ने कुरालाई मात्रै लिएका थियौँ भने अब हामीले पदार्थगत विषयको त छँदैछ, हामीले अन्तर्विज्ञानको रूपमा पनि भित्री विज्ञान जसले मनलाई पनि अध्ययन गर्छ, चेतनालाई पनि अध्ययन गर्छ, यी दुईटै विज्ञानको रूपमा लिन जरुरी छ। एउटा विज्ञानको मात्रै हामी विज्ञ बन्ने, दक्ष बन्ने, तर जब भित्री विज्ञानलाई बुझ्न सकिँदैन फेरि यसले अन्धविश्वास सिर्जना गर्छ, अन्ध परम्पराको सिर्जना गर्छ। त्यसैले आज आउनुहोस् हामी शिक्षाका विविध पक्षहरूमा चाहिँ विज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्छौँ। सर्वप्रथम त सूचना, सूचनामुखी शिक्षामा विज्ञानको प्रयोग कसरी गर्न सकिन्छ। जस्तो भनौँ कुनै शिक्षकले कुनै किताब पढे, शास्त्र पढे र खुरुखुरु त्यो शास्त्रलाई चाहिँ जस्ताका तस्तै ट्रान्सफर गर्दैछन् र कण्ठ गर्न लगाइरहेका छन् भने त्यहाँ चाहिँ त्यो सूचनामाथि उनको वैज्ञानिक प्रयोग हुन सकेन। सूचनालाई हामीले पहिले त पचाउनु पर्यो, त्यो पचाएर फेरि सन्दर्भ अनुसार अर्कै तरिकाले, ढाँचा अर्कै तरिकाले यदि मैले प्रस्तुत गर्छु र त्यो भित्र एउटा फ्लेभर दिन सक्छु, एउटा स्वाद दिन सक्छु भनेपछि मैले त्यो सूचनालाई पचाउने क्रममा नै मैले विज्ञान मिसाइसकेँ। त्यो सूचनालाई मैले वैज्ञानिक ढङ्गले प्रयोग गर्न सक्छु। यसरी सूचनालाई जब मैले वैज्ञानिक ढङ्गले प्रयोग गर्न थाल्छु अथवा त्यसलाई पचाउन थाल्छु, त्यो भित्र केही सिर्जना निस्किन थाल्छ, केही प्रतिभा निस्किन सक्छ। त्यसैले सूचनाको विरोध हामीले गरेका होइनौँ। खासै सूचनाको प्रयोग, सूचनालाई कसरी पचाउने हैन, त्यसलाई कसरी सान्दर्भिकीकरण गर्ने, अहिलेको वस्तु परिस्थिति अनुसार सान्दर्भिक कसरी बनाउने, कुनै बेला कुनै सूचना कुनै व्यक्ति कुनै ऋषिले दिनुभएको थियो, त्यो ऋषिलाई अहिलेको समयमा कसरी समय सन्दर्भ अनुसार मिलाउने त भन्ने कुरा यदि मैले जाने भने के हो त, अब मैले सूचनाको सही प्रयोग गरेँ। जस्तै आचार्य श्री पथिक भन्नुहुन्छ दशैं जस्तो चाडवाडको विज्ञान एउटा दिनुभएको थियो ऋषिहरूले हैन, कि दशैंको एक्चुअल अर्थ के हो हैन, कसरी घट स्थापनामा चाहिँ घटमा के स्थापना गर्ने, घट यानि शरीरभित्र के स्थापना गर्ने भन्ने कुराहरू थियो। तर त्यो कुरालाई चाहिँ पछि त्यो साङ्केतिक रूपमा मात्रै लियो, त्यो सूचनालाई जस्ताका तस्तै लियो हैन। अब जमरा भनेको चाहिँ शरीर शुद्धिकरणको लागि चपाउनु पर्ने कुरा थियो त्यति बेलाका ऋषिहरूले दिएको कुरा, र ध्यान तपस्याको एउटा विज्ञान दिएको थियो त्यहाँ हैन। कसरी हाम्रा सठरिपुहरूले हामीलाई चाहिँ समस्यामा पारिरहेका छन्, ती चिजहरू माथि विजय कसरी प्राप्त गर्ने। पञ्चबलीको अर्थ अर्कै थियो हैन, प्रत्येक सप्तमीदेखि अष्टमीदेखि लिएर हरेक चिजहरूमा चाहिँ बलि दिने कुराहरूको साङ्केतिक अर्थ थियो र त्यसको विज्ञानमा ऋषिहरूले प्रवेश गराउँथे। तर त्यो पछि के भइदियो, त्यो सूचना मात्रै एकोहोरो ट्रान्सफर हुँदै गयो र मान्छेले चाहिँ त्यसलाई एक काल्पनिक चिजको रूपमा लिए। बलि दिने भन्नुको मतलब खसी बोकाहरू बलिदिनु, राँगाहरू बलिदिनु, परेवाहरू बलिदिनु, यस्तो तरिकाले बुझियो र यो साधनाको आत्यन्तिक पक्ष हो भन्ने कुराहरू चाहिँ बिर्सियो। यही हो सूचनाको लाई पचाउने काम हुन सकेन, वैज्ञानिक प्रयोग हुन सकेन। यसैले यी जब सूचनाहरूलाई जस्ताका तस्तै सार्न खोजिन्छ, अब यसले कहीँ पनि केही पनि सिर्जना गर्न सक्दैन। यही कुरा आचार्य श्री पथिकजीले भन्न
खोज्नु भएको कि नेपालमा जुन तरिकाको सूचनामुखी शिक्षा चाहिँ अहिले कायम छ, यसले केही पनि उत्पादकत्व निकाल्न नसक्नुको कारण के हो त भन्दाखेरि यो भित्र विज्ञानलाई चाहिँ प्रवेश गराउन सकिएन। अर्को छ सूचनामुखी शिक्षापछि हामीले विज्ञानलाई दक्षतामा पनि लैजान सक्छौँ। गहिरो सिपको कुनै गहिरो प्रयोगमा, गहिरो विज्ञानभित्रको प्रयोगमा चाहिँ जब हामी जान्छौँ, त्यो दक्षताले अब धेरै ठुलो उत्पादकत्व बढाइदिन्छ। कर्ममा दक्षता जब आउन थाल्छ, त्यसले चाहिँ उत्पादकत्व बढाइदिन्छ। वैज्ञानिक प्रयोगले जब हामी गर्न थाल्छौँ, त्यसले हाम्रो अहिलेको गरिबीलाई समाप्त गरिदिन्छ, हैन? विज्ञान सम्मत ढङ्गले जब हामी कुनै प्रयोगमा जान थाल्छौँ, त्यसपछि हिजोका कुराहरूलाई, त्रुटिहरूलाई हामीले कम्ती गर्न थालिहाल्छौँ। दक्षतामुखी शिक्षामा यसरी विज्ञानलाई सिपमा, सृजनशीलतामा विज्ञानलाई प्रवेश गराउन सक्यौँ भने त्यसले नयाँ ढङ्गले चाहिँ हाम्रो उत्पादकत्वलाई बढाइदिन्छ। अब आउनुहोस् धर्ममा। धर्ममा विज्ञानको प्रयोग नभएकै कारणले गर्दाखेरि यति धेरै दुर्घटनाहरू भइरहेका छन्। अहिले भनिन्छ संसारमा 300 भन्दा बढी धर्म सम्प्रदायहरू छ। सबैले मान्छेलाई ज्ञान गुणका कुराहरू बाँडेको जस्तो देखाइरहेका छन्। हामी सबै चाहिँ मनुष्य कल्याणको लागि नै हामीले आफ्नो धर्म प्रचार गरेको भन्ने कुराहरू बुझिन्छ। तर यदि साँच्चीकै उनीहरूले मनुष्य कल्याणकै लागि चाहेका थिए, साँच्चीकै उनीहरूको सिद्धान्त र विचारलाई प्रायोरिटी नदिइकन त्यो धर्मको रहस्यलाई चाहिँ लैजाने तरिकाले यदि गएको भयो भने त्यहाँ त्यति धेरै धर्म सम्प्रदायहरू बन्दैन थिए। यहाँ धर्म सम्प्रदायमा पनि के भइदियो, अहिले चाहिँ किन मान्छेहरू चाहिँ धर्मको खिल्ली उडाउँछन्, किन यति धेरै मान्छेहरू चाहिँ धर्मलाई अविश्वासको रूपमा लिन्छन्, एक अन्धविश्वासको रूपमा लिइरहेका छन्, हैन? किन धेरै मान्छेहरू नास्तिकतातिर गइरहेका छन्? यो धर्म सम्प्रदायहरूले पनि बुझ्नुपर्ने कुरा छ कि हाम्रो परम्परा जे छ, मैले मेरो बाबु बाजेले खुब ठुलो मेहनत गरेर चाहिँ कमाएको धर्म, हैन? अब यो चाहिँ सबैभन्दा ठुलो मेरो धर्म बलियो हो, मेरो धर्म नै असली धर्म हो भन्ने तरिकाले हामीले लिइ मात्रै राखेका छौँ। सबैभन्दा पुरानो धर्म हो भन्ने तरिकाले पनि हामीले लिइरहेका छौँ। तर त्यो भित्रको विज्ञान र यदि वैज्ञानिकतालाई खोज्ने हो भने फेरि त्यो भेटिँदैन। त्यसैले धर्मले पनि, आचार्य श्रीपति भन्नुहुन्छ कि यदि त्यहाँ विज्ञान सम्मत ढङ्गले खोजबिन गर्ने, त्यसको अनुसन्धान गर्ने यदि विज्ञानलाई हामीले चाहिँ साथसाथै लिएको भए, यसले त्यति धेरै छिटो त्यति धेरै धर्म सम्प्रदायहरू र मतान्तर बन्दैन थियो। जसरी अघि हामीले हाइड्रोजन र अक्सिजन मिलेर जब पानी बन्छ भन्ने कुराहरूमा चाहिँ सम्पूर्ण संसारका मान्छेहरू चाहिँ नास्तिक हुन् या आस्तिक हुन्, सबै एक ठाउँमा जुट्छन्। त्यस्तै तरिकाले धर्म सम्प्रदायमा पनि मान्छेहरू जुट्थे र यसरी आफ्नो आफ्नो समूह ग्रुप बनाएर बस्दैन्थे। ग्रुप बनाउनु पर्ने आवश्यकता नै छैन। आचार्य श्रीपति भन्नुहुन्छ यदि म जब विज्ञानलाई समातेर जान्छु, त्यहाँ त मैले त्यसको सत्य कुरा समात्न थालिहाल्छु। तथ्य जब मैले समात्छु, मेरो आफ्नो रूपान्तरित स्थितिलाई मैले प्राप्त गर्न थालिहाल्छु। त्यसपछि मैले त्यहाँ अडान लिइराख्नु पर्ने, त्यसको लागि झगडा गर्नुपर्ने, त्यसको लागि कलह गर्नुपर्ने यस्तो स्थिति आउँदैन थियो। अहिले हामी देख्छौँ हिन्दू मुसलमानको लडाइँदेखि लिएर विभिन्न खालका क्रिस्चियनिटीको लडाइँ, यो सबै धर्म सम्प्रदायहरूको बिचको जुन ठुलो लडाइँ जुन देखा परिरहेको छ, यति धेरै मतान्तरका साथ, यसको लडाइँको कारण के त भन्दाखेरि मेरो सिद्धान्त तेरो सिद्धान्त भन्दा राम्रो, हैन? धर्म मेरो राम्रो, मेरो धर्म उच्च, मेरो धर्म पुरानो धर्म भन्ने आधारमा लिएका कारणले त हो नि। यहाँ पनि धर्ममा विज्ञान प्रवेश गर्न सकेन। सो यदि विज्ञानलाई अथवा यसको वैज्ञानिकतालाई मैले यदि अघि हामीले बतायौँ कि जसरी कारण र प्रभाव, अझ इङ्ग्लिसमा भन्छ कज एन्ड इफेक्ट, हैन, को सम्बन्धमा यदि हामीले हेर्न थाल्यौँ भने यो प्रभाव यो कारणले भएको हो भन्ने कुरा यदि हामीले खोज्दै गरेको भए, हामीले धर्मभित्र मान्छेले खोजेको त सुख शान्ति आनन्द हो नि, धर्म खोजेको होइन, हैन? धर्मको माध्यमबाट खोजेको मान्छेले के हो त भन्दाखेरि सुख शान्ति आनन्द प्रसन्नता। त्यहाँ कलह खोजेको भनेर भनेकै छैन, हैन? हामी सबै मनुष्य जाति खोजिरहेका के छौँ? प्रसन्नता खोजिरहेका छौँ, सुख खोजिरहेका छौँ, सम्पन्नता खोजिरहेका छौँ र आनन्द खोजिरहेका छौँ। सो यो खोज्ने क्रममा हामीले पाइरहेका छौँ के त भन्दाखेरि कलह, हैन?
दुविधा, असमञ्जस, अविश्वास, यसको अर्थ नै के हो त भन्दाखेरि धर्मले विज्ञान छोडिसक्यो हैन। त्यसको सार तत्व छोडिसक्यो। हामी खोलमा लडिरहेका छौँ, सिद्धान्तमा लडिरहेका छौँ, सूचनामा लडिरहेका छौँ। आचार्य श्री पथिक भन्नुहुन्छ त्यसैले अब यो धर्ममा पनि यति धेरै सम्प्रदायहरू बन्न आवश्यक थिएन होला। यदि सुख शान्ति आनन्द र प्रसन्नताको खोजी हो भने के कुराले चाहिँ सुख आउँछ, के कुराले सुख आउँदैन भन्ने कुराहरूको स्पष्टता आइहाल्थ्यो। सिद्धान्तले सुख दिँदैन, यो स्पष्ट भइसक्यो। तथ्यले सफलताको जग बनाइदिन्छ। तथ्यलाई टेक्न बित्तिकै बिस्तारै तथ्यबाट हामी सत्यतिर जान सक्छौँ हैन। त्यसैले धर्ममा पनि यो खालको विज्ञानमा हामी जान सक्छौँ। अब अर्को आयाम छ चेतनाको विज्ञान। हामीले अघि पनि बतायौँ कि पदार्थको विज्ञानलाई त हामीले राम्रोसँग बुझ्यौँ। जस्तो भौतिक विज्ञानमा हामी फोर्स अनि कि बल कसरी प्राप्त हुन्छ हैन, गुरुत्व बल भनेको के हो, पृथ्वी र चन्द्रमाको बीचको सम्बन्ध कस्तो छ, पृथ्वी र सूर्यको बीचको सम्बन्ध कस्तो छ हैन, उनीहरू कसरी चाहिँ मुभ गर्छ हैन, देखि लिएर कुनै पनि पदार्थ, मेसिन, भेहिकलहरू यी सबै चिजहरू चाहिँ गति गर्दाखेरि चाहिँ उनीहरूको गतिको नियमहरू कस्तो चल्छ, यी भन्ने कुराहरू चाहिँ भौतिक विज्ञानको रूपमा त अध्ययन गर्यौँ। त्यस्तै कुनै चिजहरू केमिस्ट्री, रसायन शास्त्रमा हामीले एउटा अणु र अर्को अणु मिलाउँदाखेरि के हुन्छ, एउटा पदार्थ र अर्को पदार्थ मिलाउँदा के हुन्छ, एउटा तत्त्व र अर्को तत्त्व मिलाउँदाखेरि के भन्छ, कसरी यौगिक मिलन हुन्छ, यी सबै कुराहरू त हामीले चाहिँ रसायन शास्त्रको त विज्ञानमा त बुझ्यौँ। तर यस्तै तरिकाले हाम्रो मनमा किन क्रोध आउँछ, किन यस्तो क्रोधको भावना आउँछ, किन लोभ आउँछ, किन भय आउँछ, किनकि हामी धेरै जसो कामहरू चाहिँ गरिरहेका छौँ भय मार्फत गरिरहेका छौँ हैन। आचार्य श्री पथिक भन्नुहुन्छ कि मनुष्यको जीवन प्रतिक्रियामा आधारित छ, भयमा प्रभावित छ हैन। सो यो दुईटाको बेसलाइनमा उसले धर्महरू मानिरहेको छ। यदि हामीले त्यो धर्म नमानिकन भयलाई बुझ्न सक्यौँ, क्रोधलाई बुझ्न सक्यौँ, यो हाम्रो चेतनामा किन यस्तो पोल्युसन आयो त हैन, यस्तो अशुद्धिकरण कसरी आयो त, त्यसको पनि के हो त नबुझेको कुरा भन्दाखेरि कि त्यसको विज्ञान नबुझेको कारणले गर्दाखेरि नै चेतनामा आउने मैलको कारणले गर्दाखेरि हाम्रो मन धेरै नै कलुषित छ। सो यो मनलाई चाहिँ शुद्धिकरण गर्न सकिन्छ यदि हामीले चेतनाको विज्ञानलाई प्रवेश गरायौँ। त्यो पदार्थलाई जसरी हामीले अध्ययन गर्छौँ त्यस्तै तरिकाले चेतनाको पनि अध्ययन गर्न सक्ने, मनको पनि अध्ययन गर्न सक्ने एउटा विज्ञान छ। यदि यो चेतनाको विज्ञानलाई अन्तर्विज्ञान भनिन्छ, अन्तर्विज्ञानलाई चाहिँ हामीले साथ लियौँ भने अब चाहिँ चेतना पछि अझ फेरि भित्री आयाम छ, आत्मा छ। आत्माको पनि विज्ञानलाई हामी बुझ्न सक्छौँ, के हो आत्मा हैन। यो म जन्मेको किन हो, के कारणले गर्दाखेरि मैले यो जन्म लिनु परेको, म को हुँ, जीवनको सार्थक प्रश्न के हो भन्ने कुराहरूमा जब उसले प्रश्न उठाउन थाल्छ र त्यसको विज्ञानमा जब प्रवेश गर्छ त्यसपछि सही अर्थमा उसले अध्यात्मलाई बुझ्न थाल्छ। अनि हामीले मान्नु या नमान्नुसित सम्बन्ध छैन। त्यसैले आचार्य श्री पथिक भन्नुहुन्छ चाहे त्यो अध्यात्ममा धेरै जसो मान्छेहरूको विवाद के हुन्छ त भन्दाखेरि धेरै जसो मान्छेहरूले आत्मा परमात्माको कुरालाई पनि विश्वासको रूपमा अथवा अन्धविश्वासको रूपमा मानिरहेको छ। त्यसैले अधिकांश मान्छे 90% भन्दा बढी आस्तिक मान्छेहरू पनि सही ढङ्गले आस्तिक छैनन् र नास्तिक मान्छेहरू पनि सही ढङ्गले नास्तिक छैनन्। उनीहरू एउटा विचारमा पकडेर बसेका छन् हैन। नास्तिकहरूले पनि अनुसन्धानलाई बन्द गरेका छन्, आस्तिकहरूले पनि अनुसन्धानलाई बन्द गरेका छन्। त्यसैले नास्तिकहरू पनि तथाकथित नास्तिकहरू खोजमा छैनन् र उनीहरू एक प्रकारको सिद्धान्तमा छन् भने तथाकथित आस्तिकहरू पनि एक प्रकारको अन्धविश्वासमा छन्। अब यहाँ उहाँले दुईटैलाई जोड्न सकिन्छ भन्नुहुन्छ। दुईटैलाई जोड्न सक्ने कुरा त के हो त भन्दाखेरि विज्ञान नै हो हैन। जब पदार्थको सही ढङ्गले अध्ययन गर्न थाल्छु त्यो विज्ञानले सफलता लैजान्छ र निश्चित रूपमा पदार्थको अध्ययनकै कारणले गर्दाखेरि अहिले हामी जुन प्रविधिको प्रयोग गरिरहेका छौँ, जुन प्रविधिलाई चाहिँ हामीले आत्मसात गर्न सकिरहेका छौँ, त्यो प्रविधिको विज्ञान चाहिँ के कारणले हो त भन्दाखेरि विज्ञानको पदार्थगत अध्ययन सफलतामा गएको कारणले। अब आउनुहोस्, अब हाम्रो जीवनबाट क्रोध, तनाव,
व्यवस्थित गर्न, हाम्रो जीवनलाई सहज बनाउन, यो जीवनमा जुन निजी परिवारमा आएका समस्याहरूलाई सामूहिकीकरण गर्न र त्यसपछि जीवनको सामूहिकतालाई स्वीकार गर्नको लागि चाहिँ अर्को एउटा विज्ञान, अन्तर्विज्ञानलाई यदि हामीले प्रवेश गरायौँ भने हामीले अब दुवैतिर सुख शान्ति पाउने सम्भावना छ। अब हामी बीचमा जुन मतमतान्तरको आधारमा लड्ने जुन मनोविज्ञान थियो त्यो समाप्त भएर जान्छ। किनकि हामीले लड्नमा चाहिँ केही कुरालाई सत्य ठानेर, जानेर होइन, सत्य ठानेर अथवा मानेर अथवा कुनै धारणा बनाएको कारणले गर्दाखेरि हो। आचार्य श्री पथिक भन्नुहुन्छ कि धारणा बनाउनु पर्ने जरुरतै छैन, हामी तथ्यलाई समातेर सत्यतिर जान सक्छौँ। जब सत्यलाई समात्न थालिन्छ, सत्यलाई जब जान्न थालिन्छ, विवादको समाप्ति हुन्छ। हामी साना साना अन्ध परम्परामा जाँदैनौँ, जातिगत रूपमा, धर्मको रूपमा, राष्ट्रियताको रूपमा डिभाइड हुनुपर्ने सम्भावनै छैन, हैन। त्यसको उपयोगिता चाहिँ हामी त्यसको क्षेत्राधिकारमा छ। जातको, धर्मको, राष्ट्रको एउटा सानो क्षेत्राधिकार छ, त्योभन्दा माथि त्यसले भूमिका गर्दैन, ठुलो भूमिका लिँदैन, हैन। त्योभन्दा माथिको मानवता, हैन, चैतन्यशीलता, पदार्थ र चेतना बीचको सम्बन्धलाई सम्यक ढङ्गले हामीले निरीक्षण गर्न सक्छौँ। यदि त्यस्तो निरीक्षण गर्न सक्यौँ र शिक्षामा पनि त्यो वैज्ञानिकता, विज्ञान मात्रै नभएन, विज्ञानभित्र अन्तर्निहित जुन गुणवत्ता हो त्यो वैज्ञानिकतालाई मैले चाहिँ साथ लिन सकेँ भने अब म धेरै ठुलो दुर्घटनाबाट बच्छु र हामीले हाम्रो समाजलाई सही ढङ्गले नेतृत्व दिन सक्छौँ। यसैले आउनुहोस् अबको श्रृङ्खलामा पनि अब हामी यस्तो जसरी हामीले अस्तिको कुरा गऱ्यौँ, दक्षताको भित्री राज के हो, त्यस्तै विज्ञानको पनि भित्री राज के हो, यसलाई आत्मसात गर्ने प्रयास गरौँ र नयाँ ढङ्गले विचार गरौँ। यदि त्यसो गर्न सक्यौँ भने त्यसको सार खिच्न सक्छौँ हामीले, र त्यसपछि जब सार चिज खिच्न थालिन्छ, असार चिजहरू हामी आफै अटोमेटिकली हटाउन थाल्छौँ। किनकि जसको कुनै अर्थ नै छैन, जसलाई अङ्गीकार गर्नुको कुनै अर्थ छैन, त्यसले खालि एक प्रकारको इगो, एउटा पर्सनालिटीलाई, हैन, एउटा भूतलाई मात्रै हामीले मान्यता दिइरहेका हुन्छौँ। त्यो अहङ्कारको अब जरुरत छैन। अहङ्कारबाट समाप्तिको लागि पनि, अहङ्कारबाट मुक्तिको लागि पनि हामीले विज्ञान सम्मत ढङ्गले जान सक्छौँ। सो शिक्षामा विज्ञानको प्रयोगको बारेमा आज हामीले थोरै कुराहरू गऱ्यौँ। फेरि आउने एपिसोडहरूमा पनि विज्ञानलाई कसरी लैजान सकिन्छ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि अब आउने सोमबार हाम्रो कार्यक्रम फेरि पुनः 8 बजेदेखि 8:30 बजेसम्म हुनेछ। त्यतिन्जेलसम्म हामी पथिक फाउन्डेसनको तर्फबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।